शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सिमेन्ट को मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पंचकन्या ग्रुप जुड़ी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार मनसून पूर्ण रूपमा सक्रिय भएसँगै दुई दिनदेखि देशैभरि भारी वर्षा ठाउँ ठाउँमा बाढी पहिरो र डुबानले धनजनको क्षति बुटोल पाल्पा सडक खण्डमा जोखिम मोल्दै यात्रुहरू सरकार एक दलीय सर्वसत्तावादको बाटोतर्फ जाने खतरा देखिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको आरोप कहिल्यै नफुट्ने गरी राप्रपा एकताबद्ध हुने दावी र पर्यटन क्षेत्रलाई प्रमुख प्राथमिकतामा राख्दै सिद्धार्थ नगर नगरपालिकाको नगरसभा सम्पन्न साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटिकै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग म चाहिँ उसँग सबै जना दङ्ग म चाहिँ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिबिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिका नगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205 98670111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यो खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उही छ संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 98475 91 222 98 074 26 305
अब समाचार विस्तारमा मनसून पूर्ण रूपमा सक्रिय भएसँगै देशैभरि वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसून न्यून चापीय रेखा नेपालतर्फ सरेकाले अझै दुई दिन देशका अधिकांश स्थानमा हल्कादेखि मध्य र केही स्थानमा भारी र एक दुई स्थानमा अत्यधिक वर्षा हुने अनुमान छ। मनसून न्यून चापीय रेखा तराईको आसपासमै रहेकाले बुधबार सम्म बदली र वर्षाको सम्भावना रहेको मौसमविद सुभाष रिमालले जानकारी दिनुभयो। मनसून रेखा क्रमशः दक्षिणतर्फ सरेपछि मात्रै नेपालमा वर्षा कम हुने गर्दछ। असार 14 गतेदेखि मनसून देशभर फैलिएका कारण बदलीसँगै वर्षा भइरहेको हो। आइतबार साँझदेखि देशका अधिकांश भेगमा वर्षा भएको थियो। अहिले पनि देशैभर वर्षा भइरहेको महाशाखाले जनाएको छ। यस वर्षको मनसून यही जेठ 25 नेपालमा प्रवेश गरेको महाशाखाले घोषणा गरेको थियो। सामान्यत नेपालमा जुन 10 सेप्टेम्बर 23 मनसुन अवधि मान्ने गरिएको छ। मौसमविद रिमालका अनुसार अहिले वर्षा मध्य र पश्चिम भेगमा केन्द्रित भएको र साँझबाट मध्य र पूर्वी भेगमा केन्द्रित हुनेछ। महाशाखाको पछिल्लो विवरण अनुसार सबैभन्दा बढी हिजो नेपालगञ्जमा 187, भैरहवामा 166, दाङमा 106, धनगढीमा 79, वीरेन्द्रनगरमा 85 र विराटनगरमा 69 मिलिलिटर वर्षा भएको थियो। त्यसै गरी चुरे र महाभारतबाट बग्ने प्राय नदीमा बहाव बढ्ने क्रम रहेको हुँदा तराई चुरे र मध्यपहाडी क्षेत्रका नदी तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई सजगता अपनाउन भनिएको छ। त्यसै गरी वर्षा भएपछि धेरै स्थानमा बाढी पहिरो र डुबानको समस्या पनि देखिएको छ। रोल्पामा अविरल वर्षाका कारण घर भत्किँदा 3 ज्यान गएको छ। 18 सुत्केरी आमा छोरीसहित अर्की 1 किशोरीको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख ज्ञानेन्द्र फुँयेलका अनुसार रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 सैभाङ गाउँमा पौने 11 घर भत्कँदा 22 आमा कमला बिक, उहाँकी 18 छोरी आयुषा बिक र 15 चित्रा बिकको मृत्यु भएको हो। आयुषा र चित्राको घटनास्थलमै र 18 सुत्केरी कमलाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसै गरी 2 अविरल वर्षाले दाङको सामान्य जनजीवन पनि प्रभावित भएको छ। बाढीका कारण तुलसीपुर घोराई लमई सडक खण्डमा पर्ने खहरे खोलामा पानीको बहाव बढेसँगै सवारी साधन सञ्चालनमा समस्या आएको छ। तुलसीपुर घोराई सडक खण्डको गुर्जे खोलामा आएको बाढीका कारण सवारी साधन सञ्चालनमा समेत समस्या परेको दाङका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै घोराई लमाई सडक खण्डमा सवारीका साधन बाढीले गर्दा सञ्चालनमा ल्याउन नसकिएको दाङका निमित्त प्रमुख एवं डिएसपी रामप्रसाद घरतीले जानकारी दिनुभयो। त्यस्तै इलाका प्रहरी कार्यालय खितलपुरका प्रमुख एवं प्रहरी निरीक्षक डाक्टर प्रसाद चौधरीले बाढीका कारण मध्यपाडी राजमार्ग अवरुद्ध भएको जानकारी दिनुभयो। उहाँले बबई गाउँपालिका वडा नम्बर 5 स्थित ट्वाङ खोलामा आएको बाढीले ना 1861 नम्बरको बस बगाएको पनि बताउनुभयो। विभिन्न खोला र नहरमा आएको भेलले बगाउँदा बाँकेमा भने 4 ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक टेकबहादुर तामाङका अनुसार मृत्यु हुनेमा बैजनाथ गाउँपालिका 3 65 तुलबहादुर बुढा, सोही गाउँपालिका पाँचका 35 लोकबहादुर सुनार, कोहलपुर नगरपालिका 4 रञ्जित पासी र डुडुवा गाउँपालिका 2 रीमा देवी यादव रहेको प्रहरीले जनाएको छ। बुद्ध समाचारमा अब पालो रिपोर्टको। वर्षायाम सुरु भएसँगै बुटुल पाल्पा सडक खण्डमा यात्रा गर्ने सर्वसाधारणहरू निकै त्रसित देखिन्छन्। यसै सन्दर्भमा सहकर्मी विमल पुरी र ललित पाण्डेले तयार पारेको यो रिपोर्ट। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक खण्डको यति बेला हामी सिद्धबाबा रहेका छौँ। यति बेला पानी परिरहेको अवस्था रहेको छ र पानी परिरहँदाखेरिमा यो क्षेत्रमा कुन बेला कतिखेर ढुङ्गा खस्नियो अथवा ठुलो पहिरो जानियो भने यकिन गर्न नसक्ने अवस्था रहेको छ। यसका बावजुद पनि यहाँ यात्रीहरूले यात्रा गर्न बाध्य रहेको अवस्था रहेको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटुल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा जुनसुकै समयमा पनि पहिरो खस्न सक्छ। वर्षनी यो क्षेत्रको सुरुङ मार्गको अध्ययनको लागि सरकारले बजेट छुट्याए पनि अझैसम्म कुनै काम अघि बढ्न भने सकेको छैन। यात्रुहरू ज्यानको बाजी नै राखेर यो क्षेत्रमा यात्रा गर्न बाध्य छन्। धेरै बहस भए पनि समस्या समाधानमा खोइ अगाडि नसरेको स्थानीय बताउँछन्। विभिन्न समयमा यसको बाटोको सुधार गर्ने भनेर बजेट पनि छुट्याइन्छ, तर त्यो बजेटले गरेको काम बालुवामा पानी खना जस्तै भएको अवस्था हजुरहरूले आफै नै देख्नु भएको छ र हामी सबैले देखि नै रहेका छौँ। सिद्धबाबा सडक खण्डको वैकल्पिक मार्गको रूपमा झुम्सा सरङ्गे नयाँ ट्र्याक खोलिएको छ। 20 किलोमिटर लम्बाइको झुम्सा धागो कारखाना सडकमध्ये 7.5 किलोमिटर पाल्पातर्फ पर्छ। उक्त ट्र्याकको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले अवलोकन गर्दै सबैले प्रयोग गर्ने सम्भावनाको खोजी गरिने बताउनुहुन्छ। त्यो सबैलाई दृष्टिगत गरिकन प्रदेश सरकारले यसलाई एउटा विकल्पका रूपमा लिएको छ। अब यस यो वास्तवमा भने सरकारले पूर्वाधार बनाइदिने, जनताले प्रयोग गरिदिने हो भने विकल्पका रूपमा स्थापित हुन्छ। अब त्यसमा चाहिँ अब कति यो पाइक हुन्छ भन्ने कुरा त पछि अभ्यासमा थाहा होला, तर अहिले हेर्दाखेरि चाहिँ मोटामोटी रूपमा चाहिँ यो राम्रै देखिन्छ। अब एउटा सम्भावना एक ठाउँ छ, र मैले यसो हेर्दाखेरि भविष्यमा सुरुङका कुरा गर्दाखेरि अब निकट भविष्यमा हुन्छ जस्तो मलाई लाग्दैन। सुदूर भविष्यमा सुरुङको कुरा गर्दाखेरि पनि उपयुक्त लोकेसन यही नै हो भन्ने लाग्छ, किनकि सबभन्दा छोटो दुरीमा सुरुङ निकाल्ने ठाउँ कहाँ हुन सक्छ भन्दाखेरि मैले आफ्नो एउटा सामान्य आँखाले हेर्दाखेरि चाहिँ यो भन्ज्याङसँग जोडिएको डाँडा नै सबभन्दा छोटो डाँडा होला जस्तो लाग्छ। अत्याधिक जोखिम मोलेर यात्रुहरू यस क्षेत्रमा यात्रा गर्न विवश छन्। चुनावी एजेन्डा र भाषणमा नेताहरूले यस क्षेत्रको समस्या समाधानका लागि वैकल्पिक सुरुङ मार्ग निर्माण गर्ने सपना बाँडे तापनि ती सपनाहरू सपनामै सीमित छन्। बुद्ध टेलिभिजनका लागि ललित पाण्डेको साथमा विमल पुरी पाल्पा। रिपोर्ट पछि अब बाँकी समाचार। लगातारको वर्षासँगै रूपन्देहीका विभिन्न क्षेत्रमा पनि डुबान भएको छ। वर्षाका कारण बुद्ध जन्मस्थल लुम्बिनीको मुख्य प्रवेशद्वार मानिने सिद्धार्थ नगर नगरपालिकाका अधिकांश भूभाग डुबानमा परे। भैरवाको मुख्य बजार, बैङ्क रोड, कमल पथ, जनकपथ, भैरवा गाउँ, मालटोल, ज्योतिपथ, बेलैयाको ज्ञानपथ, कोटीमाई पथ, अन्नपूर्ण टोल, गोल्लामण्डी, गोलीगढ बुद्धपथ, गौमुखी कलोनी, बैङ्क कलोनी लगायतका क्षेत्र पनि डुबानमा परेका थिए। डुबानमा परेका कतिपय सरकारी कार्यालयहरूमा समेत हिजो कामकाजमा समस्या परेको थियो। लगातारको वर्षा र नेपाल भारत सीमा क्षेत्र फरेनामा भारतीय पक्षले निर्माण गरेको बाँध समयमा नखोलिदिँदा भैरवा क्षेत्र जलमग्न हुन पुगेको हो। नेपाली पक्षले धेरै प्रयास गरेपछि बाँध खुलाइएको छ, त्यसपछि डुबान बिस्तारै घट्दै गएको बताइएको छ। रूपन्देहीमा गैरातीदेखिको वर्षाले विभिन्न स्थानमा डुबानमा पर्नुका साथै भैरवास्थित गौतम बुद्ध विमानस्थलबाट हुने सबै उडान पनि हिजो अवरुद्ध भएका थिए। मौसमका कारण विमानस्थलमा जहाज उडान र अवतरणका लागि आवश्यक भिजिबिलिटी नभएकाले कुनै उडान नभएको विमानस्थल स्रोतले बताएको छ। लगातारको वर्षाले दक्षिणी क्षेत्रका कतिपय स्थानमा सामान्य डुबानको समस्या देखिन थालेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। उता नवलप्रासीको त्रिवेणी क्षेत्र पनि डुबानमा परेको बताइएको छ। निरन्तर भइरहेको वर्षाले विद्यालय डुबानमा परेपछि विद्यार्थीहरूले वडा कार्यालय घेराउ गरेका छन्। अविरल वर्षाले सिद्धार्थ नगर नगरपालिका वडा नम्बर 3 स्थित खजहना निम्न माध्यमिक विद्यालय डुबान भएपछि विद्यार्थीहरूले वडा कार्यालय घेराउ गरेका हुन्। वर्षाले पुरै विद्यालय जलमग्न भएपछि कक्षा कोठाभित्र समेत समस्या भएको भन्दै सोही विद्यालयका विद्यार्थीहरूको परीक्षा समेत स्थगित गर्नुपरेको छ। दोस्रो दिनको नेपाली भाषा
विषयको परीक्षा स्थगित भएपछि विद्यालयमा अध्ययनरत कक्षा 1 देखि कक्षा 8 सम्मका विद्यार्थीले वडा कार्यालय पुगेर घेराउ गरेका थिए। विद्यार्थीहरूको साथै प्रधानाध्यापक, शिक्षक, शिक्षिका र अभिभावक समेत को साथ रहेको थियो। विद्यालय व्यवस्थापन समितिले पटक पटक समस्याको समाधानका लागि वडा कार्यालयदेखि नगरपालिका कार्यालयसम्म गुनासो गरे पनि कुनै सुनवाई नगर्दा वर्षामा पनि वडा कार्यालयमा सम्पूर्ण टोली आउनु परेको विद्यालयका प्रधानाध्यापक सुरेन्द्र मिश्रले जानकारी दिनुभयो। वडा र नगरपालिकाको कार्यालयले डुबानको समस्या समाधान नगर्दा विद्यालयका पुरै कोठाभित्र पानी पसेको र विद्यालयमा रहेका अधिकांश कागजपत्रहरू समेत भिजेको उहाँले बताउनुभयो। वडा कार्यालय घेराउ गर्न पुगेका अभिभावक र विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष कलामुद्दिन मुसलमानले डुबानले आफ्ना छोराछोरी अध्ययनबाट वञ्चित भएकाले तत्काल समस्या समाधान गरी अध्यापनको अव्यवस्था मिलाउन माग समेत गर्नुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हार्ट जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्रणाली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-434-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-43-11-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ, धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुँदैछ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु, उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स, सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9850363 9807565628। मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICA को अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटी द्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT मा SLC SCE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल, अटोमोबाइल, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते, प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे, पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे। विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही, फोन 071-450-08, मोबाइल 98-570-70-754।
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। मनसुन पूर्ण रूपमा सक्रिय भएसँगै दुई दिनदेखि देशैभरि वर्षा, ठाउँ ठाउँमा बाढी पहिरो र डुबानले धनजनको क्षति। सरकार एकदलीय सर्वसत्तावादको बाटोतर्फ जाने खतरा देखिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष थापाको आरोप, कहिल्यै नफुट्ने गरी राप्रपा एकताबद्ध हुने दावी। र पर्यटन क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्दै सिद्धार्थनगर नगरपालिकाको नगरसभा सम्पन्न। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकार एकदलीय सर्वसत्तावादको खतरातिर जाने देखिएको आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लब प्रदेश नम्बर 5 बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै थापाले दुई तिहाईको बहुमतको कारण एकातर्फ स्थिरता, आर्थिक विकास र समृद्धिको आशा छ, तर अर्कोतर्फ सत्तारूढ दलका कारण कहीँ कतै एकदलीय सर्वसत्तावादको आशंका पनि देखिएको बताउनु भयो। एकदलीय सर्वसत्तावादको खतराको आशंका छ, त्यसलाई पराजित गर्नका निम्ति अन्य दलबीच एकता हुनुपर्ने उहाँको भनाइ छ। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका थापाले नेपाली जनताले निरङ्कुशता र सर्वसत्तावाद नस्वीकार्ने कुरा प्रमाणित भइसकेको पनि बताउनु भयो। अहिलेको अवस्थामा दलहरूबीच एकता र सहकार्य गरेर सरकार अघि बढ्ने उहाँको विश्वास छ। आफ्नो पार्टी हिन्दू राष्ट्र र राजसंस्था पुनस्थापनाका निम्ति निरन्तर सङ्घर्ष गरिरहेको भन्दै साउन 2 गतेदेखि हिन्दू जागरण अभियान लिएर देशभर हिँड्ने पनि उल्लेख गर्नुभयो। नेपाल र भारत बीचको सम्बन्ध को स्वरूप अरू कुनै मुलुकसँग तुलनै हुन सक्दैन। त्यसै गरी चिनसँग पनि हाम्रो विशिष्ट प्रकारको सम्बन्ध छ। यो वास्तविकतालाई दृष्टिगत गर्दै हामीले सम्बन्धलाई अगाडि बढ्नुपर्छ। हिन्दू धर्मका पक्षपाती थापाले योजनाबद्ध र सङ्गठित रूपले धर्म परिवर्तन गराउने होडबाजी भएको भन्दै आपत्ति जनाउनु भयो। विगतका 5 वर्षभित्रमा 10 लाखको धर्म परिवर्तन भएको दावी गर्दै सरकारले धर्म परिवर्तनको महाहोड अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। नीतिगत आधारमा, सैद्धान्तिक आधारमा एकता हुने र पार्टी विभाजनको परिणाम तितो अनुभव सबैलाई थाहा भएको पनि उहाँले बताउनु भयो। चीन र भारतसँगको नेपालको सम्बन्ध सन्तुलित हुनुपर्नेमा पनि उहाँले जोड दिनुभयो। जहाँसम्म काङ्ग्रेससँगको सहकार्य कुरो छ, अब काङ्ग्रेससँग पार्टी एकता हुने भन्ने त प्रश्नै आउँदैन भनेर त्यो त हामी सोच्न पनि सक्दैनौँ। किनभने राप्रपा भनेकै काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा खडा भएको पार्टी, उहाँहरूले लिनुभएको विचार गलत छ, त्यो विचारबाट देशलाई हित हुँदैन भनेर फरक विचार राखेर स्थापना भएको पार्टी भएको हुँदा कुनै पनि पार्टीसँग, काङ्ग्रेससँग मात्र होइन अन्य कुनै पनि पार्टीसँग समान विचारधारा मिल्ने बाहेक अन्य पार्टीहरूसँग र अहिलेको सन्दर्भमा काङ्ग्रेस र कम्युनिस्टसँग एकता हुने कुरा आउँदैन। रिपोर्टर्स क्लब नेपाल 5 प्रदेश प्रमुख रामकुमार छेत्रीको अध्यक्षता र कपिल गेवालीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। यसैबीच नेता थापाले राप्रपाबाट फुटेर गएका 3 पार्टीबीच पार्टी एकताका लागि कार्यदल गठन भइसकेको भन्दै एकता महाधिवेशनले तय गरेका एजेन्डाका आधारमा मात्रै पार्टी एकता हुने बताउनु भएको छ। सोमबारै बुटवलमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले हिन्दू राज्य र राजसंस्था सहितको प्रजातन्त्रको एजेन्डाका कारण तत्कालीन राप्रपा नेपाललाई जनताले 24 सिटमा विजय गराएको स्मरण गराउँदै पार्टीको मूल आत्मालाई छाडेर एकता नहुने पनि स्पष्ट पार्नुभयो। नवलपरासीको गोडाकोट नगरपालिकाको 3 नगरसभाले 62,03,88,000 बजेट पास गरेको छ। नगरसभाले नीति तथा कार्यक्रमसहित विभिन्न कार्यक्रमहरू पास गरेको हो।
सभामा चालू खर्च पूँजीगत खर्च र वित्तीय व्यवस्थाको रकमसहित 62,03,00,000 बराबरको बजेट सार्वजनिक गरेको थियो। नगरपालिकाले कृषि र सिंचाईका कार्यक्रमलाई प्रमुख प्राथमिकतामा राखेको नगर प्रमुख छत्रराज पौडेलले जानकारी दिनुभयो। उपप्रमुख विष्णु कुमारी कण्डेलद्वारा प्रस्तुत बजेटमा आन्तरिक राजस्वबाट 3,80,00,000 राजस्व फाँडबाट 1,00,00,000 नेपाल सरकारबाट प्राप्त हुने 15,00,00,000 नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदानबाट 18,00,00,000 नगरपालिकालाई आमदानी हुने जनाइएको छ। प्रस्तुत बजेटमा चालू खर्चबाट सामाजिक विकासका लागि मात्रै 1,77,50,000 विनियोजन गरिएको पनि सो अवसरमा बताइएको छ। सामाजिक सञ्जाल भाइबर फेसबुक लगायतको प्रयोग गरी सर्वसाधारणहरूसँग लाखौँ ठगी गर्दै हिँड्ने रूपन्देहीका दुई युवक प्रहरी फन्दामा परेका छन्। इलाका प्रहरी कार्यालय लुम्बिनीले दिएको जानकारी अनुसार भाइबर इमो र फेसबुक मार्फत ठगी गर्ने रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 बस्ने 27 वर्षीय फतह मोहम्मद मुसलमान र लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 1 खुनगाई बस्ने 37 वर्षीय सुरेश गौड रहेका छन्। उनीहरूले सामाजिक सञ्जाल भाइबर र इमो मार्फत धादिङ बस्ने रामबहादुर परियारबाट 25,00,000 चिट्टा परे झुक्काई जन 1,00,000 दरले रूपन्देही मनी ट्रान्सफरमा ट्रान्जेक्सन नम्बरबाट रुपियाँ मगाएको प्रमाणका आधारमा पक्राउ गरी आवश्यक कारवाहीका लागि धादिङ प्रहरीको जिम्मा लगाइएको जनाइएको छ। देशको समृद्धिका लागि पहिला शिक्षा क्षेत्रको विकास गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। बुटोल 11 नहरपुरमा सञ्चालित इडन बोर्डिङ स्कुलले इसी परीक्षा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई स्वागत र सम्मान गर्नका लागि आयोजित कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै बुटोल उपमहानगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष रामचन्द्र छेत्रीले शिक्षालाई पहिलो प्राथमिकतामा राखिएको बताउनुभयो। वडा सदस्य एवं विद्यालय सञ्चालक समितिका अध्यक्ष नकुल साईले गुणस्तरीय शिक्षामा सबैको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा टोल विकास संस्थाका अध्यक्ष युवराज राणा, प्राचार्य शिवहरि भट्टराई, शिक्षक जगत पोखरेल, राजाराम विश्वकर्मा, आशिष सूर्यवंशी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा इडन स्कुलबाट यस वर्षको एसएससी परीक्षा उत्कृष्ट नतिजा ल्याएका 25 जना विद्यार्थीलाई सम्मान गरिएको थियो। रूपन्देही व्यापार सङ्घ जुत्ता चप्पल वस्तुगत उपसमितिको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। सङ्घको सचिवालय बुटोलमा भएको रक्तदान कार्यक्रममा 50 युनिट रगत सङ्कलन भएको बताइएको छ। सङ्घको वार्षिक कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रम आयोजना गरिएको जुत्ता चप्पल वस्तुगत समितिका अध्यक्ष अर्जुन भट्टराईले बताउनु भयो। सो अवसरमा सङ्घका अध्यक्ष पदम श्रेष्ठले सामाजिक उत्तरदायित्वलाई सङ्घले सधैँ प्राथमिकता दिँदै आएको बताउनु भयो। व्यवसायिक हकितका साथै जिम्मेवार पूर्ण सेवा प्रभाव व्यवसायको दायित्व भएको उहाँको भनाइ छ। रक्तदान कार्यक्रममा वस्तुगत समितिका सदस्य स्वयंसेवी रक्तदाताहरूले रक्तदान गरेका थिए। रक्त सञ्चार सेवा केन्द्र बुटोलको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम सम्पन्न भएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। के तपाईँ राम्रो एसईई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, बिदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने। यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक किनकुने सिद्ध बाबा पद, फोन 071-547-070, मोबाइल 98-470-26455 र 98-651-24061। होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्ट्स कोट, पेन्टको कपडा,
जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फैशन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51029 र 9860-30-107। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalki, ekmatra branded store, Darcy's International Store, Rasmarg Chowraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली भुटोल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड बुटुवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। जुड़ी जाऊं तिमी हामी आहै। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले। अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सिद्धार्थ नगर नगरपालिकाको तेस्रो नगरसभा सम्पन्न भएको छ। असार 10 गतेबाट सुरु भएको सभा सोमबार सम्पन्न भएको हो। सभाले पर्यटन क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्दै सिद्धार्थनगरलाई पर्यटकीय नगरका रूपमा विकास गर्ने घोषणा गरेको छ। नगरसभाले डन्डा क्षेत्रलाई जल पर्यटन क्षेत्र घोषणा गर्दै पार्क निर्माणका लागि बजेट समेत विनियोजन गरेको जनाएको छ। त्यसै गरी नेपाल भारत सिमानाका बेलैया लुम्बिनी झल्कनी प्रवेशद्वार डन्डामा बोटिङ, बेलैयादेखि भैरवासम्मको सडकको दायाँ बायाँ बुद्धमूर्ति राखिने र सिद्धार्थनगर क्षेत्रका सबै घरमा बुद्ध कलर लगाउने गरी विभिन्न योजनासहित नगर प्रमुख हरिप्रसाद अधिकारीले आर्थिक वर्ष 75-76 लागि 2,49,81,000 रुपियाँ बराबरको प्रस्तावित बजेट पारित गरेको नगरका प्रमुख प्रशासकीय अधिकृत ख्यामबहादुर थापाले जानकारी दिनुभयो। सिद्धार्थनगरले आगामी वर्ष नगरमा बसोबास गरिरहनुभएका 75 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकको सम्मानका लागि घरमै गई स्वास्थ्य परीक्षण गर्ने गरी बजेट पास गरेको
उपप्रमुख उमा काफ्रेले जानकारी दिनुभयो। नगरपालिकाले आगामी वर्षमा नगरपालिकाबाट गरिने लगानी मध्ये भौतिक पूर्वाधारमा 1,57,47,00,000, त्यसै गरी भौतिक पूर्वाधार प्रथरतर्फ विनियोजित रकम मध्ये सडक सतह ढल र फोहोर मैला प्रशोधन केन्द्रमा 1,39,00,000,000 विनियोजन गरेको जनाइएको छ। यसैबीच नगरसभाकै अवसरमा पत्रकार नरेश केसीलाई सम्मान गरिएको छ। लुम्बिनी खबर पत्रिकाका सम्पादक केसीलाई सिद्धार्थनगर नगरको समग्र विकासका लागि पत्रकारिताको माध्यमबाट योगदान दिएको भन्दै नगद 50,000 सहित प्रमाणपत्रबाट सम्मान गरिएको बताइएको छ। रूपन्देहीको बुटवलबाट अवैध लागु औषध सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलले गोप्य सूचनाका आधारमा गैराती चेक जाँच गर्ने क्रममा बुटवल महानगरपालिका वडा नम्बर 9 नयाँ बस पार्कबाट रोहिणी गाउँपालिका वडा नम्बर 9 धगधई घर भएका राजाराम धवललाई ठुलो परिणामको अवैध लागु औषध सहित पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दिलबहादुर मल्लका अनुसार धवलको साथबाट फेनार्गन 216 सिसी, सेरिजेक 215 सिसी, नोफिन 196 सिसी, टाइलेजिक 20 सिसी र नाइट्रोरन 180 ट्याब्लेट बरामद गरिएको जानकारी दिनुभयो। घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बुटवल उपमहानगरपालिका कृषि विकास शाखाको आयोजनामा बुटवल 2 का स्थानीयलाई एक दिने कौशी तरकारी खेती तालिम दिइएको छ। तालिममा 32 जना महिला र पुरुषको सहभागिता रहेको थियो। आफ्नो परिवारलाई आवश्यक पर्ने तरकारी आफै उत्पादन गराउने उद्देश्यले तालिम आयोजना गरिएको कृषि शाखाका वरिष्ठ अधिकृत भीमनाथ शर्माले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै बुटवल वडा नम्बर 2 का अध्यक्ष रमेश नेपालले आफ्नो वडामा विभिन्न रचनात्मक कार्यक्रम सञ्चालन गर्न लागेको बताउनुभयो। साथै स्थानीयलाई प्रारम्भिक मल, तरकारीको बिउ, गमला समेत वितरण गरिएको स्थानीय सहजकर्ता लीलाधर लुइटेलले जानकारी दिनुभयो। बुटवलमा जारी मिस्टर एन्ड मिस पश्चिमाञ्चलको फाइनलमा 28 जना प्रतिस्पर्धी छनौट भएका छन्। आयोजक संस्थाले पत्रकार सम्मेलन आयोजना गरी फाइनल प्रतिस्पर्धीहरूलाई असार 19 गते अर्थात् आज बुटवलको मिलन चलचित्र मन्दिरमा प्रतिस्पर्धा गराइने र यसबाट 28 जना प्रतिस्पर्धीले प्रतिस्पर्धामा सहभागिता जनाउने बताइएको छ। सो अवसरमा आर्यन स्टाइलका सुजित बस्यालले अहिले तालिम सञ्चालन भएको फेज जारी रहेको र अन्तिम प्रतिस्पर्धामा उनीहरूको क्षमता मूल्याङ्कन गरी विजेता घोषणा गरिने जानकारी दिनुभयो। कार्यक्रममा बुद्धिसागर अरियालले युवा युवतीहरूको रोजाइमा पर्दै गएको ब्युटी प्याजेन्टमा आफूले सहयोग गरेको बताउनुभयो। बुटवल शाखा प्रबन्धक केपी बस्यालले ब्युटी प्याकेजले मानिसको व्यक्तित्व साथै त्यसको अन्तर्निहित क्षमतालाई समेत प्रस्फुटन गर्ने बताउनुभयो। बुद्ध समाचारमा अब पालो जनबलीको जनबलीमा आज हामीले बुटवल पाल्पा सडक खण्डमा यात्रा गरिरहेका यात्रुहरूलाई यात्रा गर्दाको अनुभूति सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै। तर सुरक्षित यात्रा गर्नको लागि आफू सतर्क भएर हिँड्नु पर्यो अनि सरकारले नै यसको लागि बाटोको विस्तार गर्नु पर्यो, वैकल्पिक बाटोहरू खोज्नु पर्यो। जोखिमपूर्ण छ नि अब यात्राहरू, बाटो यस्तो खराबी छ, माथि भएको धेरै पहिरो झर्ला भन्ने हुन्छ अब बर्खाको समयमा धेरै तरिकाले। वैकल्पिक मार्गलाई छिटो छरिटो बनाउन म धेरै उचित देख्छु र यो बाटोमा हिँड्नलाई यात्रुलाई धेरै नै खतरनाक छ, होइन, धेरै जोखिमपूर्ण यात्रा छ र कति बेला कहाँ ढुङ्गो खस्ने हो, पहिरो जाने हो केही निश्चितै छैन। तर पनि यस्तो हुँदाहुँदै पनि यात्रुहरूलाई यहाँबाट नहिँडिकन अन्य विकल्प नभएको हुँदा यहाँबाट हिँड्न बाध्यता नै छ। यो सिद्ध बाबा कोइरेली, यो कोइरेभिर यो साह्रै खतरनाक, यसको माटो र मसिनो गरगरे ढुङ्गाले गर्दा पानी पर्ने बित्तिकै यो माटो बग्छ अनि पहिरो जाने, गाडीहरूलाई रोकिने, दिनको एकपटक कहिले जाने, एक दिन तीन दिन बरसातको याममा मात्र नभएर यहाँ त गर्मीको सिजनमा पनि त्यहाँदेखि ढुङ्गाहरू पल्टिने अब बग्ने त्यहाँदेखि भइराखेको छ। यसको अवस्था चिन्ताजनकै छ।
बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। मनसुन पूर्ण रूपमा सक्रिय भएसँगै दुई दिनदेखि देशैभरि वर्षा, ठाउँ ठाउँमा बाढी पहिरो र डुबानले धनजनको क्षति। सरकार एकदलीय सर्वसत्तावादको बाटोतर्फ अघि जाने खतरा देखिएको, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष थापाको आरोप। कहिल्यै नफुट्ने गरी राप्रपा एकताबद्ध हुने दावी। र पर्यटन क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्दै सिद्धार्थ नगर नगरपालिकाको नगरसभा सम्पन्न। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल विश्वास वर्षौंदी बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। ताकि कसरी तपाईलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही।